Highlights Nepal, complete digital entertainment house. मेरा बच्चा भोक हमी खाना नहाएको पनि चार चार दिन भइसक्यो। भर्खर गाँव आएको काम मार्न जान्छौ कसैले दिदैनन्। अब खानाको लागि चोर्न पर्यो। लौ मैले तिम्रो कुरा बुझिसके। किन पाइदैन काम? राम्रोसँग खोज्नु पर्यो नि। आइन्दा यस्तो काम नगर्नु। लौ यो पैसा लैजाऊ र बच्चाहरूलाई खाना देऊ र काम खोज्न हिँड। अब हे भगवान्, चोर पनि कस्तो चौचौ चोर। मेरो नाम राजन। म अर्पणा। अर्पणा, म पनि तिमीलाई माया गर्छु। मेरो मायामा के कमी थियो र तिमीले मेरो मायालाई स्वीकार्न सकेनौ? हेर अर्पणा, मैले धेरै पटक भनिसकेँ, तिमीले मलाई छोडेर जान्छौ भने म यो दुनियाँ छोडिदिन्छु। हेर राजु, मैले तिमीलाई साथी बाहेक अरू केही पनि सोचेको छैन। माया भनेको दोहोरो हुनुपर्छ। जसले आफूलाई माया गर्छ त्यसलाई स्वीकार्नुपर्छ। हेर, म अरू कसैलाई माया गर्न थालेको छु? म ऊ बाहेक अरूको कल्पना गर्न पनि सक्दिनँ। तिमी त के अर्पणा, के र बसेको? छिटो आइज न। एक दिन मेरो मायाको मूल्य थाहा हुन्छ। दिदी, यसले मेरो फलो गरेर मलाई डिस्टर्ब गरेर गरै गर्छ। यसले के गर्नु पर्यो? बखमा समय मिलेपछि के गर्नुपर्छ म गर्छु। मेरो जिन्दगीमा अरू नै कोही आइसकेको छ, त्यसैले म ऊ बाहेक अरू कसैलाई कल्पनै गर्न सक्दिनँ। को हो त्यो? म त्यसलाई मारिदिन्छु, म पनि मर्छु। माया र म चाँडै बिहे गर्दैछु भनेर भन्न मिल्दैन। अर्पणा, आई लभ यु। ए, यो त योसँग पल्किदिनु छ भक्तलाई। हेर, तिमीहरू एकअर्कालाई मन पराउँछौ भने म त तिमीहरूको बिहेको लागि ओके। दिदी, म उसँग जिन्दगी बिताउन तयार छु। ओ दिदी, हामी एकअर्काप्रति बात नै नसक्ने भएका छौँ। ठिक छ बाबा, ठिक छ। अब बाबा आमाको सपना मैले त हो नि पुरा गर्ने। अब छिट्टै नै म तिमीहरूको बिहे गरिदिन्छु।
दिदी एउटा जरुरी काम छ अहिले म लाग्छु नमस्ते ल ल ल ल त मलाई राजन राम्रो लाग्यो अब म छिट्टै नै तिमीहरू दुई जनाको बिहे गरिदिन्छु हे दिदी म त गर्दिन पहिला हजुरको त्यस पछाडी मेरो त गर्न पहिला अनि म गरौला के हो दिदी चाहिदैन र हजुरलाई म त स्वाद लिने तयारीमा छु त दिदीसँग पनि यसरी जिस्केर बोल्छन् हेर त हे के चाहिँ भयो त सबै लिने कुरा न हो ट्राई गर्नु न हजुर पनि एकचोटि हेर अच्छा मैले राम्रो कुरा गरेको त हो नि दिदी दिदी नमस्ते नमस्ते तपाईको सरुवा भएको भन्ने सुन्थे हजुर जुन ठाउँमा सरुवा हुनु भएको छ नि त्यो बलबीर सिंह ज्वाला सिंह र सुरज सिंहको अगाडि नै हो जुन हजुरको बहिनीलाई मन पराउँछ नि बलबीर सिंहको भाइ नै हो हेर राजा सत्य र सत्यको पक्षमा लड्दा लड्दै म देशको लागि शहीद भएछु भने पनि मलाई केही फरक पर्दैन त्यस्तो ठाउँ र यस्ता मान्छेहरूसँग लड्न सक्ने क्षमता त मसँग छ दिदी त्यो ठाउँमा जानुभन्दा नजानु नै बेस्ट छ किनकि बलदेव सिंहले आफ्नो भाइको बदला पनि लिन्छ हेर राजा त्यस्तो डर र धम्कीको कुरा मसँग नगर म एउटा प्रहरी हुँ म देशको रक्षा गर्नको लागि त्यस्तो ठाउँमा गएर त्यस्तो मान्छेहरूसँग प्रतिकार गर्न सक्ने क्षमता पनि ममा छ बस्नुहोस् म बसपार्कसम्म छोडिदिन्छु हुन्छ तराईको यस्तो गाउँ जहाँको केही व्यक्तिहरू बाहिरी मान्छेलाई लुटेर आफ्नो गुजारा चलाइरहेका हुन्छन् हुन त यो गाउँको डर यति खराब छ कि वरिपरि गाउँका मान्छे यो बाटो हिँड्न हतपत मान्दैन तर पनि कोही न कोही मान्छे यहाँको मान्छेको शिकार बनि नै रहेका हुन्छन् यी हुन् ज्वाला सिंह यो क्षेत्रको बेताज बासिन्दा यिनी हुन् सुरज भान सिंह र यिनी बलदेव सिंह यिनीहरू सब बाउ बाजेको जमानादेखि लुटपाट मचाउँदै आइरहेका छन् आज फेरि यिनीहरूको हातमा कुनै नयाँ शिकार फस्नेवाला छ अब तपाईँहरू हेर्नुहोस् नमस्कार के गाडीमा बसिरहेको छस् बाहिर आइज माफ गर्नु मैले तपाईँलाई चिन्न सकिनँ पहिले गाडीबाट उत्रिन अनि म तँलाई मार्छु चिन्जान त पुलिसले भोलि पर्सि गरिहाल्छ नि ल भयो त चिन्जान कसो मिश्राजी ए सन्जु हजुर दाई ए अवतार हजुर दाई यो मालले भरिएको गाडीको सामान सबै निकाल जति पनि सुन चाँदी छ सबै माल त धेरै छ नि हजुर दाई एकदम धेरै माल छ मजा आएको छ हे सुरजमान यो ठिक भएन नि यो लुटको माल सबै मेरो हो ए बलदेव सूर्यको बिना किरणको कुनै महत्त्व राख्दैन रे मतलब यो छ कि माल त तिमीहरूले लुटिसक्यौ बाँकी यो एरिया हाम्रो दादाको यानि कि सुरज भान सिंहको हो यो लुटेको मालमा हाम्रो हक छ ए हो तिमीहरू चोर माथिको चण्डाल बन्न खोजेको तर याद राख हामीले पनि हाम्रो हातमा चुरा लगाएको छैनौ अरे के सुनिरहेछौ तिमीहरू मार सालेलाई Rara!
समाट। दाई दाई सबै माल गायब छ। गायब भयो रे? कसरी गायब भयो? तिमीहरू हुँदा हुँदै कसरी गायब भयो? त्यो माललाई धरतीले खायो कि आकाशले लग्यो? यो सुरज माललाई हेर, आयो मेरो शेर भाइ। सुरजमान, तैले यो ठीक गरिनस् नि। यो माल त एक्लैले पचाउन सक्दैनस्। आफ्नो जवानलाई लगाम दे बलदेव। ए, यसको फैसला भोलि हुन्छ ज्वाला दाईको घरमा। हे प्रभु, मेरो सरकार, अब तपाईँ नै गर्नुहोस् मेरो फैसला सरकार। है त बस बलदेव सिंह, के कारणले यतिका बुकिरहेछ? सरकारले भनेपछि म के नै गर्न सक्छु र? छाती पिटी पिटी म हजुरसँग न्यायको भिख माग्दैछु सरकार। सरकार, हिजो हामीले लालबन्दीको फाटमा बागमतीको किनारनिर यो माल लुटेका थियौँ नि। त्यही समयमा यो सुरजभान सिंह र ललन आएर मेरो काम सबै बिगारिदियो। साथमा यो राणा पनि थियो। हामीहरूले तपाईँको ख्याल नराखेको भए त यिनीहरूलाई हुन त त्यो एरिया त छ सुरजभानको जिम्मामा। एरिया भनेर के हुन्छ? ज्यान धरापमा राखेर त हामी तिन भाइ गएका थियौँ। के हो सुरजभान सिंह, सच्चाइ के हो? हेर्नु ज्वाला दाई, साँचो के हो त्यो त मलाई पनि थाहा छैन। थाहा भएन हामी दुईको झगडामा त्यो ब्याग कसरी हरायो। ए सुरजमान, मलाई राम्रोसँग थाहा छ कि यो सबै तेरो काम हो। तेरो बोलीलाई लगाम दे बलदेव। जिब्रो थुतेर घाँटीमा झुन्डाइदिन्छु। हजुर, म तपाईँको लागि मात्र चुप छु यहाँ, नत्र यसको फिल्मी डायलग म यही समाप्त पारिदिन्थे। यो पैसाको लागि म जे पनि गर्न तयार छु। बस बलदेव, औकात नबिर्सी आफ्नो। भाग्यमानी ठान कि त ज्वाला दाईको अगाडि छस्, तैले के नै गर्न सक्छस्? रगतको होली त म खेल्छु, म जसको हुन्छ रातो रङ त्यसैले जित्नेछ यो लडाईको जङ। पुरै 50 लाख रुपियाँ छ। लि, अब मेरो बच्चा मलाई फिर्ता गरिदिनु हजुर। जा लैजा आफ्नो छोरालाई। सुरज भानसिंह, यो पैसा मैले तँलाई डराएर दिएको होइन। मैले यो पैसा मेरो बच्चालाई बचाउन दिएको। तर एउटा कुरा याद राख सुरज भानसिंह, म तँलाई एक दिन जेलमा अवश्य पुर्याउने छु। किनकि तेरो अपराधको एक्लो गवाह म नै छु। सुरज भन आफ्नो पछाडि कुनै सबुत छोड्दैन।
कति वर्ष भयो तपाईं यो ठाउँमा काम गर्नुभएको? चार वर्ष। ज्वाला सिंहको हत्या आतंक धेरै वर्ष अगाडिदेखि पुरानो भइसकेको रहेछ। तपाईँहरू यो ठाउँमा आउनुभएको चार वर्ष भइसक्यो, तपाईँ त झन् पुरानो हुनुहुँदो रहेछ। अझ पनि तपाईँहरूले केही गर्न सक्नु भएको रहेनछ होइन? किन भन्नुहोस् त, अहिले त झन् माफिया हत्या आतंक सबै चिज बढेको रहेछ यो गाउँमा। मैले सबै थाहा पाइसकेँ यो ठाउँमा आएर। जानुहोस्, फलो गर्नुहोस्। सर, हामीले के नै गर्न सक्छौँ र? उनीहरूले कुनै प्रमाण त परेको कुरा हो, उनीहरू विरुद्ध कसैले मुख खोल्यो भने कसैलाई बाँकी राख्दैन। यिनीहरूको जताततै पावर छ, यिनीहरूलाई जेल ल्याउनु भनेको ससुराली आए जस्तै हो, छिनमै छुट्छन्। यिनीहरूलाई हामीले बल्ल तल समाचौँ, पछि नेताहरूको पावर लगाएर यिनीहरू छुटिहाल्छन्। यो गाउँलाई बचाउनको लागि मैले एउटा प्लान रचेको छु। यो प्लानको बारेमा हाम्रो डिपार्टमेन्ट बाहेक अरू कसैले थाहा पाउनु हुँदैन। यस्तो के प्लानिङ छ हजुरको? ज्वाला सिंह र सुरजवान सिंहको त्यो ठाउँमा के काम हुन्छ त्यो सब कुराको जानकारी हामीलाई आउँछ। कसरी सर? त्यहाँ हाम्रै एउटा साथी छ हाम्रो डिपार्टमेन्टको, उसले सब कुराको जानकारी हामीलाई दिन्छ। त्यही जानकारीको आधारमा उसलाई हामी गिरफ्तार गर्छौँ र जेल चलान गर्छौँ। अरे सुरजमान सिंह, आइज भाइ, आइज आइज, यहाँ बस। दर्शन दाइ, दर्शन दर्शन दर्शन। त्यो अपहरण गरेको हिसाब सल्टियो, ए ले, यो लिनुस त्यसको हिसाब। हो, यो कुरा मलाई त पहिलेबाटै थाहा थियो। ल, यो भन् कि तँ साउलाई के गरिस्? तपाईँलाई त थाहा छँदैछ नि, दाइले आजसम्म आफ्नो पछाडि कुनै सबुत छोड्नु नै भएको छैन। सबास, अरे यही आधाबाट त योबाट म फिरा छु नि। ल, एउटा काम गर, आज तेरो कामयाबीको खुसीमा मैले एउटा पार्टी दिएको छु, आज तँहरू इन्जोय गर, इन्जोय। म चाहे पनि तेरो माथिदेखि तलसम्म धोएर पिउन सक्छु, मलाई अदुवाको जुस मन पर्दैन।
मलाई अनारको जुस मन पर्छ। अनार की रानी। हेर, म भन्छु मेरो बाटो छोड। यदि मैले छोडेन भने के गर्छस्? त चिन्दैनस्, यो कसको बहिनी हो? जोसुकीको बहिनी होस् मलाई के मतलब? त यति मात्र भन, तेरो कतिवटा दाजुभाइ छ बता? दुई भाइ छन्। यदि चारवटा हो भने के गर्न सक्छस्? बदमास, तेरो लागि त म एक्लै काफी छु, बुझिस्? हे ओइ, तैले मलाई थप्पड हान्ने? हिँड छिटो। मलाई? तेरो यो हिम्मत सन्जुलाई थप्पड हान्ने? आज म तँलाई बताउँछु थप्पडको परिणाम के हुन्छ। कसको यत्रो हिम्मत भयो मलाई हिर्काउन सक्ने साला? राणा, पहिला यो भन् त, मेरो बहिनीलाई जिस्काउने हिम्मत कसरी गरिस् तैँले? जवानीमा यस्तो उस्तो भइहाल्छ नि। यु आर एब्सोल्युटली राइट, यो त जवानीमा भइ नै हाल्छ। आजदेखि यो मेरो बहिनी अथवा यो कलेजको कुनै पनि केटीमाथि आँखा उठाएर हेरिस् भने म भन्दा नराम्रो कोही पनि हुने छैन। यो त टेलर हो, चाहे भने म पुरा फिल्म देखाउन सक्छु। अरू के छ त? सब ठिक छ हजुर। मैले जुन पैसा दिन्छु भनेको थिएँ नि हजुर, हजुर यति नै पैसा दिन्छु, त्यो भन्दा बढी दिन सक्दिनँ। हजुर हजुर, जति दिन भइहाल्छ नि हजुर, कहाँ म अर्न माग्छु र हजुर। ठीक छ ठीक छ। हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले त्यति सानो टुक्रा जग्गाको यति धेरै पैसा दिनुभयो, धन्यवाद। एउटा कुरा भन त मलाई। हजुर हजुर। अस्तिसम्म फाटेको कपडा लाएर हिँड्ने मान्छे आज यो सुट बुटमा आयो, यसको राज चाहिँ के छ नि? अब यसमै त छ नि राज, यो सब त होसियार चन्दको होसियारी हो नि हजुर। हेर्नुहोस्, मैले यो गेटअप गर्नुको कारण छ नि, यता र उता मेरो कुरा काट्छन् नि, अब यो मेरो गेटअप देखेर सब गायब, बुझ्नुभयो? यसरी नै गेटअप चेन्ज गर्नुपर्छ, यो सब होसियार चन्दको होसियारी हो। ल ल, ठीक छ ठीक छ, जाउँ त। अच्छा हुन्छ, के भन्छ, जाउँ त। ल ल, ठिक छ ठिक छ, जाउँ न, जाउँ त। हुन्छ हुन्छ, जाउँ जाउँ न, जाउँ जाउँ त। ए सरकार, जाउँ न जाउँ। ए भाइ, म गइरहेको छु त, किन रिसाएको कालु? है त जान्छु है त महाराज, तेरो ल ल सेटअप गरे। वाह भाइ वाह वाह।
कानुन त्यति कमजोर छैन जति तैले सोचेको छस्। सैसाबको हत्याको आरोपमा म तँलाई गिरफ्तार गर्छु। केटा हो, जाओ यसलाई हत्कडी लगाऊ। हेलो सुरजवान सिंह, के छ तेरो? म त ठिकै छु दाइ, तर के भयो त्यो सब तपाईलाई नै थाहा छ। थाहा छ मलाई, राणा गिरफ्तार भयो, यही होइन? तपाईलाई थाहा छ, त्यही पनि केही पनि भएन। हेर सुरजवान सिंह, कुन्नी केलाई चलाउनुहुन्न भन्छन्, नत्र गनाउँछ। हेर, टेन्सनको कुनै कुरा छैन, म छु नि, ल फोन राख। यदि मेरो भाइलाई केही भयो भने नि म बर्बाद गर्दिन्छु सबै। हजुर मन्त्री महोदय। को बोल्दैछौ भने त? म ज्वाला सिंह बोलिरहेको छु। मेरो त भाग्य नै खुल्यो। कुर्चीमा बस्ने सपना साकार भइसक्यो कि क्या हो? होइन, के भन्नुभएको यो हजुरले? सपना त टाढाको कुरा हो, हामी तपाईँ बिना बाँच्न पनि सक्दैनौँ नि। स्याबास, एउटा कुरा कान खोलेर सुन। भन्नुहोस् न। सुरजवान सिंहको भाइ राणालाई जति सक्दो छिटो छोड। हस् हजुर, यो त हाम्रो कर्तव्य हो, हामी हजुरकै सेवाको लागि त बसेका। धन्यवाद। ठिक छ, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद। जा गएर भन्यो एसपीलाई, राणालाई छोड्नु भन्नु तुरुन्तै। कमल, सुरजनको भाइ तुरुन्त छोडिदेऊ, मलाई माथिबाट धेरै नै दबाब आइरहेछ। सर, हाम्रो डिपार्टमेन्टको राजेन्द्र असी साहबको हत्यारा हो त्यो। यसरी हत्यारालाई छोड्दै जाने हो भने हामी जस्तो प्रहरीहरूको जानको सुरक्षा कसले गर्छ सर? छोड्देऊ भनेपछि तुरुन्त छोड्देऊ न, किन बढ्दा जाने भनिरहन्छ? सरोजी, त्यो हिजो ल्याएको राणालाई छोडिदिनुहोस्। अच्छा, अब त्यो यो ठाउँमा कहाँ जाने वाला भयो? हे बाबा बाबा, हे विज्ञान देवता, तिम्रो कलाकारिताको अगाडि, तिम्रो खोजको अगाडि त भगवान् नै फेल खायो प्रभु। हे क्या कलियुग आयो, म यो के देख्दैछु? यो देख्नु भन्दा अगाडि मेरो आँखा किन फुटेन प्रभु? यो पिचकारीको कमाल हो, मैले त सोचे अर्कै होला भन्था नि। तेरो आमाको मामा घर, यो उमेरमा तेरो यस्तो सोच? दिदी मलाई माफ गर्नु होला है, अब एक दिन छ अनि मलाई त पिचकारी र के हो भन्ने नै बुढेसकालाई चिनिन नि त। हेत्तेरिका देवीजी, हेत्तेरिका, अब पिचकारी के हो ध्यान दिन्छु है। सहरबाट झरेको जस्तो लाग्छ। मेरो नाम होसियार चन्द, त्यसैले अलिकति होसियारी त प्रयोग गरिहाल्छु नि। मतलब कि यो सहरमा मेरो पुर्खौली जमिन थियो जसलाई केदार पराजुलीले मल बनाउन खरिद गर्नुभयो, र त्यो बापत उसले अलिअलि पैसा दिनुभयो जो यसमै छ। मैले तिम्रो एउटा कुरा बुझ्न सकिनँ, तिम्रो यो रुपैयाँ केदार पराजुलीको सपिङ सेन्टरसँग तिम्रो यो लत्ता कपडाको सम्बन्ध छ नि मैया? अब बजारमा नराम्रो कपडा लगाएर पैसा बोकेर हिँड्यो भने मलाई बाटा हिँड्न दिन्छ त? हेप्न सक्छ मलाई यो कपडामा? हेप्यो भने त म त्यसको पेटै फुटाइदिन्छु। अहिले जिउँदैछु रोजी डार्लिङ, र तिम्रै पछि छु। छिटो आइजाऊ, बाई बाई।
हेर ठुला ठुला मान्छेहरू कालो ज्याकेट लगाए मान्छेहरू मसँग डराउँछ, डरायन भने त्यो चकनाचुर हुन्छ। हेर तिमी कति सेक्सी छौ। मेरो पैसा लिए जिन्दगीको दोबाटोमा धेरै साथी भेटे छुटे, जिन्दगीको दोबाटोमा धेरै साथी भेटे छुटे, कोही त आफ्ना थिए कतिले त मिलेर लुटे। सबैले भन्छन् यो संसारमा दुःख पछि नै सुख आउँछ, तर मेरो जीवनमा किन ए पूजा कहिले बहार बनि आउँछ। म अघिदेखि सोचिरहेको थिएँ यो सब कुरा मेरै लागि भनिरहेको छौ, तर तिमी यो सब पूजाकै लागि भनिरहेका छौ। तेरो लागि भन्नु ल सुन, दुई आँखाको मिलन हुन सक्दैन, दुई आँखाको मिलन हुन सक्दैन, थाहा छ किन हुन सक्दैन? किनकि बीचमा नाक छ। आखिर के छ त्यो पूजामा जो ममा छैन? भन छिटो भनु। ल अर्को सुना, कविता यस्तो छ कि दिल आयो पर्खालमा त परीकै चिज हो, दिल आयो पर्खालमा त परीकै चिज हो, मेरो दिल आयो पूजामा तो रोजी के चीज हो है? यो लिउ एकदम प्योर गांजा हो। के हो पहिला पैसा पैसा राख यहाँ, अभी इतना ही पैसा बा, बाकी बाद में दे दे। अरे त्यसको जरुरत छैन, यो भरिएको छ नि, अब हिसाब किताब बराबर। यी ले तेरो भाइ। मेरो भाइ अब त खुसी भइस् नि? ज्वाला दाई धेरै धेरै धन्यवाद तपाईँलाई। जा भाइ जा, भित्र गएर आराम गर्छ। अब बन्द गर तेरो मातम, अब चुपचाप पार्टी दिने तयारी गर, अब यो पार्टीमा रक्सी र केटी दुवै हुनुपर्छ। ज्वाला दाई यो पनि भन्नुपर्ने कुरा हो, हजुरले मलाई धेरै ठुलो खुसी दिनुभयो, आज सबै तयारी भइसकेको छ, गएर तपाईँ सुरुवात गरिदिनुहोस्। ल हिँड। हेलो रघु बोल्दैछु। ओके तिम्रो नाम के हो? बलदेव। ठिक छ, ट्रक तिमी कहाँ पुग्छ तर मलाई 1,00,000 रुपियाँ चाहिन्छ। हो भने सोच ट्रक तिमी कहाँ पुग्यो। एए, को होस्तो? एए! कान्छा समाधि लिएर जा यसलाई जा। Hey!
ठोक साले लाग्यो। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। साँच्चै नै आयो गाडी त हाम्रो। यो त साँच्चीकै कामकै मान्छे रहेछ। देखिस आयो मेरो ट्रक। यता तिम्रोमध्ये बलदेव को तिमीले बोलायो म आइहाले। तिमीले सोधिहाल्यौ त म सिधा भनिन्छु, मेरै नाम हो बलदेव सिंह। एकदम गुन्डागर्दी टाइपको छु। ए हो, तेरो गुन्डागर्दी कामसँग मेरो कुनै लिनु दिनु नै छैन। ल मेरो 1,00,000 रुपियाँ फटाफट निकाल। तेरो ट्रक आयो। 1,00,000 हो? ल 100 रुपियाँ तेरो ज्याला, 400 रुपियाँ तँलाई टिप दिए। ल के यो भिख दिएको? यो मेरो तर्फबाट तँलाई नै बक्सिस। अब मेरो 99,500 रुपियाँ निकाल। चल फटाफट निकाल 99,500। अब यदि मैले दिन भने के गर्छस् तैँले? मलाई पहिले नै थाहा थियो कि तैँले नचाहिँदो काम पक्का गर्छस्, त्यसैले मैले खाली ट्रक लिएर आएको छु। के भन्दैछस्? नपत्याए हेर न। के भन्दैछस् त? हो भने हेर न। ए रघु भाइ, म त मजाक गरिरहेको छु त यसलाई। रघु नराम्रो नसोच। ए दुबेजी, अब 1,00,000 चल्दैन, अब 2,00,000 चाहिन्छ। 2,00,000? यत्रो किन? ए भाइ, नत्र म जान्छु नि। ए दुबेजी, देऊ यसलाई 2,00,000। अरे देऊ न। ल साथमा यो पनि राख र मेरो ट्रकको सामान फिर्ता देऊ। ठिक छ? ठिक छ। ए बाइकको चाबी कोसँग छ? चाबी दे न। खै त मैले तँसँग जिस्केको पो त। के मतलब? माल गाडीमै छ। त्यो के भने रघुको काम गर्ने स्टाइल नै अलि फरक छ। के छ? फरक छ। सलाम सलाम। Thank you.
त राणाको तस्बिर हो। कहीँ राणा त होइन? आजसम्म उसले यो फोटो सम्हालेर राखेको छ। हेलो सुन्नुहोस् त, लिनुहोस् यो पर्स। ओ थ्याङ्क यू। तपाईँको नाम राणा हो? हो, हजुरलाई कसरी थाहा भयो? तिम्रो पर्समा हाम्रो बच्चा बेलाको फोटो छ के? त्यो पनि आफ्नो बच्चा बेलाको साथी। यो त रघु मेरो बचपनको साथी। रघु? अरे यार, त रघु हो त, यत्रो बेर किन अलग बसिरहेछस्? आइजो। ए रघु, जाउँ यहाँबाट। आज गएर म सबैलाई भन्छु कि मेरो बचपनको साथी रघु आएको छ भनेर। मेरो दाई ज्वाला दाई सबै सबैलाई भन्छु म। नाइ राणा, नाइ, त कसैलाई भन्दैनस् कि म फर्केर आएँ भनेर। तँलाई मेरो कसम। त्यस्तो के छ र? जुन दलदलबाट म आफ्नो दाईलाई निकाल्न चाहन्थेँ नि, हो आज त्यही दलदलमा म आफै फस्दै जाँदैछु। र यति फसिसकेँ कि आज म एउटा सडक छाप गुन्डा बनिसकेको छु। छोड दे त, अरूसँग भेट्दैनस् भने, आफ्नो परिचय दिँदैनस् भने केही छैन। त मसँग हिँड, आज म सबैलाई पार्टी दिन्छु त आएको खुसीमा। यो त त्यही हो। ए दुई, त्यही छ एकदम। म केटीलाई छोड्दिनँ। पहिला पैसा दे, पैसा दे। पक्कै त्यही हो यो। एकदम रमाइलो ठाउँ छ यार। एकछिन पर्खिन, मस्ती त एकपछि गर्दै अर्को आउँछ। हो र? रघु, आज धेरै वर्षपछि तिमीसँग रमाइलो गर्ने मौका पाएको बेलामा म चाहन्न कि यो यादगार पल कहिल्यै भुलियोस् भनेर। पुरा इन्जोय गरौँ। किन नहुने यार। चियर्स। चियर्स। आज देखाउँछु यसलाई होसियार चन्दको होसियारी। के हो, धेरै मस्ती गरिरहेछ नि? तँलाई नै भन्दैछु, अस्ति मेरो पैसा लिएर यसरी उडिरहेको थिइस् नि, कसलाई के थाहा। अनि तेरो त्यो पार्टनर कहाँ छ नि त्यो रोजिया? के के को पैसा? रोजिया, मलाई लाग्दैछ धेरै पिउनु भएछ। हेर, मैले पिउन त जरुर पिएको छु, तर त्यति पनि पिएको छैन कि चोर र पुलिस छुट्याउन नसकोस् लिन्ठिङ लिन्ठिङ पारेर। चोर र सिपाही? ए जेन्टलम्यान, के तपाईँले चिन्नमा गल्ती गर्नुभयो जस्तो छ। यो मेरो साथी रघु हो, यो सानोतिनो चोरी गर्दैन। यो त ठुलो चोर भइहाल्यो नि। हेर भाइ, सानो चोर चोर्दा चोर्दा ठुलो चोर बन्छ, यो पनि ठुलै चोर भयो होला। तर मैले आफ्नो पैसा आजसम्म भुलेको छैन। अलिकति दिमागले सोचिहाल न। रोजिया, रोजिया, केटी, केटी। ए बुढो मान्छे, त्यो त तिम्रो पैसा लगेपछि मलाई बेकुफ बनाएर 9-11 भयो। होसियार सँगसँग होसियारी गरे भने यस्तै हुन्छ, यस्तै हुन्छ।
अरे यार राणा, यो कहाँ लिएर आएको? फेरि पढ्ने विचार छ कि क्या? साले लङ्गुरे डेडु, पढ्ने बेलामा भैँसी चराउन गइस्? बुढेसकालमा के को कलेज नि? म त भैँसी चढाउन गइन, तर यस्तो लाग्दैछ त गोबर फाल्न अवश्य गएको थिइस्, त्यसैले त पढ्नलाई डाइरेक्ट कलेज आएको छ। हे पूजा, हेर मसँग को आछ। बाई बाई। पूजा मेरो प्यारो बहिनी, अझै पनि रिसाइ छौ? स्याबास पूजा, यो हाम्रो रघु। बच्चा बेलामा सँगै लड्थ्यौँ, सँगै रुन्थ्यौँ, भुलिसी क्या? म त सुरज भानसिंह र राणा रन्जित सिंहको बहिनी हो। म आफ्नो दुश्मनलाई पनि भुल्न सक्दिन। यो त हाम्रो आफ्नो हो। मैले त हेर्दै थाहा पाइसकेको थिएँ, यो त त्यही लङ्गुर हो जो जसले आफ्नो जिउ सानोमा बाँदरले जस्तो कनाइराख्थ्यो। अरे यसलाई मैले देख्ने बित्तिकै चिनेको थिएँ कि यो त्यही बाँदर नै हो जसको बच्चैदेखि आजसम्म नाकमा सिगान छ। के रे, हेर्नुहोस् न दाइ। अरे छोडिदेऊ छोडिदेऊ, बचपनको कुरा छोडिदेऊ, अब ठुलो भइसक्यो। हेलो माया, भोलि दुर्गा मन्दिरमा? ओके हुन्छ, म आउँछु। ओके पूजा, हामी जान्छौँ। हुन्छ जाउँ। हेलो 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 फोन एक मिनट। हजुर सर, हजुर सर, त्यो काम भयो? हो हो, पैसा पैसा पैसा। ओके सर, बाइ। यो पैसा होइन मुर्दार। हेलो हेलो, त्यो मेरो पैसा के पैसा? मेरो पैसा? हँ, याद आयो केही? के को पैसा? ए भाइ, मेरो नाम होसियार चन्द हो के? ए बिर्स्या त नगर न, त्यो सेक्सी केटी थियो नि रोजिया। अरे भाइ, को रोजी? को होसियार चन्द? तेरो पार्टनर छ नि, मलाई कुटेर पैसा लगे होइन कि? हेतेरी, म आफ्नो पैसा माग्दैछु यार। अरे यार, मैले तेरो पैसा कहिले लिएर गएँ? तेरो नाम होसियार चन्द हो भने मैले तेरो पैसा कसरी लान सक्छु? अरे भाइ, यो कलियुगको जमानामा म के फसी? हेतेरी बाबु, हेतेरी के गरे पैसा देऊ न। बिचारी पागल साला। ए भाइ, ए हेलो, ए भाइ, पैसा देऊ न, पैसा पैसा पैसा। तिर्के अर्को पैसा नि लग्यो, पहिला त खायो खायो। ए राणा। रघु, अरे आइज आइज बस। अघिदेखि कुरिरहेछु, भन के खान्छस्? चिया या कफी? त के पिउँदैछस्? चिया। त म पनि चिया पिउँछु। ललन, रघुको लागि चिया भन। कहाँ जानुभयो सुरज दाइ, देखिनुहुन्न नि? अरे यार, केही छैन गाडी दाई, एउटा काममा बाहिर जानुभएको छ। अरू त चिन्ता नगर, मैले तेरो बारेमा उहाँसँग अरू सबै कुरा गरिसकेँ, अरू कामको कुरा पनि गरिसकेँ मैले।
त्यसै पनि उहाँले तँलाई चिन्नु हुँदो रहेछ अनि तेरो कामको बारेमा पनि थाहा रहेछ। के सुन्नु भएको छ? अरे केही दिन अगाडि तैँले गाँजाको तस्करीमा दुईजना पुलिसलाई मारेको रहेछस् अनि हाम्रै ट्रक लुटेर बलदेव कहाँ पुर्याइस्। यो त एकदम राम्रो कुरा हो। रञ्जित, रञ्जित कहाँ गयौ तिमी? हेर मलाई धेरै नसताऊ, नत्र म काहीँ गएर मरिदिन्छु भन्दैकी छु। माया, यो के कुरा गरेको? यस्तो कुरा नगर माया। तिमी के सोच्छौ? तिमी मर्यौ भने म जिउँदो रहन सक्छु र? बस यही त मेरो सबभन्दा ठुलो टेन्सनको कुरा हो। टेन्सन हो मेरो बेको तयारी भइसक्यो। मेरो बुवाले यो निर्णय लिइसक्नुभयो, त्यो पनि मेरो बाल्यकालको साथी अशोकसँग। उनीहरूसँग धेरै पैसा छ, धन सम्पत्तिले भरिएको अनि साफ सुथरा छवि भएको। साफ सुथरा छवि? साफ सुथरा त मोस्ट वान्टेड गुन्डासँग के गर्दैछस् यहाँ? म आफ्नो फैसला सुनाउन आएको। सायद यो हाम्रो अन्तिम भेटघाट हो। आजदेखि हाम्रो कहिले भेटघाट हुने छैन। म जाँदैछु। माया, माया, यो तिमी के भनिरहेछौ? के तिमी होस् मत छौ? मेरो लागि एउटै सहारा छ, त्यो त तिमी नै हो। आज थाहा पाएँ तिम्रो मायालाई। कुरा बुझ्ने कोसिस गर रञ्जित, म सधैँको लागि तिमीलाई छोडेर जाँदैछु, बुझ्यौ? मेरो मजबुरी बुझ्ने कोसिस गर। मजबुरी? के भन्न खोजेको? आखिर तिमीलाई के को मजबुरी छ? त्यो मजबुरी जुन हरेक केटीहरूलाई हुने गर्छ, खानदानको इज्जत मान मर्यादादेखि सामाजिक रीतिरिवाजसम्म। वाह छोरी, त्यो दुई कौडीको लफङ्गाको लागि तैले आफ्नो खानदानको मान मर्यादालाई फाल्ने भइसैन। बस मलाई कुनै तरिकाको सफाई चाहिँदैन। आज मैले बुझे कि बाउ आमाले आफ्नो सन्तानको लागि जति माया गरोस्, जति त्याग गरोस्, तर सन्तान आफ्नो स्वार्थको लागि बाउ आमाको सारा तपस्यालाई पानी फेरिदिन्छ। तर एउटा कुरो याद राख माया, यो घरबाट बाहिर जानुभन्दा पहिले त मेरो मरेको अनुहार देख्छस्। बुवा, बुवा, होइन बुवा, होइन, मलाई माफ गरिदिनुहोस् बुवा। बुवा, मलाई तपाईँको लासमा मेरो मायाको महल बनाउनु छैन बुवा। मैले सोचेको थिएँ राणासँग बिहे गरेपछि मैले तपाईँलाई मनाउँछु भनेर, तर बल्ल थाहा पाएँ मलाई मेरो मायाको बलि चढाउनै पर्ने भयो, चढाउनै पर्ने भयो। होइन छोरी, होइन, म तिम्रो प्रेमको बलि चढाउन चाहन्न। म त चाहन्छु कि तिम्रो आँखाबाट त्यो राणाको झुटो प्रेमको पर्दा छ नि, त्यो उठाउन चाहन्छु छोरी। त्यो एक नम्बरको गुन्डा सुरज भान्डको भाइ हो, त्यो हरेक पापमा भागीदार छ छोरी। हेर छोरी, यस्तो कुनै पनि बाउआमा छैन जो आफ्नो छोरीको राम्रो खुसी देख्न चाहँदैन। यस्तो कुनै पनि बाउआमा छैन जो आफ्नो सन्तानको प्रेमको दुश्मन बनोस्। हेर, यदि तँलाई विश्वास छैन भने छोरी जा, गएर उसलाई सोध, यदि तिम्रो खातिर आफ्नो भाइलाई र सारा पापको धन्दा बन्द गर्दोस्, त्यति बेला म तिम्रो मायालाई सहर्ष स्वीकार गर्छु छोरी। हो
म छोड्न सक्दिन यो सब र म कहिले पनि छोड्न सक्दिन मेरो दाईलाई किनभने मेरो लागि मेरो दाई भगवान भन्दा पनि ठुलो हुनुहुन्छ के भन्न खोजेको जसको लागि मेरो माया त के त जस्ता हजारौँ केटीहरू त्याग्न सक्छु एकचोटि फेरि कान खोलेर सुन माया र मेरो धन्दा र मेरो दाईलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ म बुझौ त्यसको मतलब साफ छ म त्यही गर्न गइरहेकी छु जुन मेरो बाबाले चाहनुहुन्छ र जहाँ मेरो बाबाले चाहनुहुन्छ म त्यही बिहे गर्नेछु के मसँग माया गर्दा तिम्रो बुहासँग सोधेर गरेको थियो कति स्वार्थी रहेछस् माया यस्तो मैले कहिल्यै सोचेको थिइनँ भन जे भन मन लाग्छ भन तर म त्यही बाटो हिँड्छु जुन मेरो बुवाले चाहनुहुन्छ चाहे पल पलमा मरि मरि बाँच्नु किन नपरोस् यदि मर्नु नै थियो भने बेस खान्थिस् झुन्नेर मर्थिस् त यस्तो धोका किन दिन्छस् मलाई त यदि मेरो खानदानको मान मर्यादाको याद नभइदिएको भए उहिले नै गरिसक्थे तर मलाई बाँच्नु छ मलाई मरि मरि बाँच्नु छ त बाँच्छस् त बिना म बाँच्न सक्दिनँ माया सक्दिनँ त बिना म मर्नेछु जा मेरो आँखाबाट टाढा भइहाल्छौ र जाँदा जाँदै यति याद राख माया अब यो रञ्जित तेरो होइन राणा रञ्जित सिंह फेरि जन्मिनेछ एकदम पुरा शैतान हेलो हेलो ठाकुर साहब हुनुहुन्छ कि नाइ हुनुहुन्छ तपाईँको म मीरा बोल्दैछु मीरा एक मिनट रुक्नुहोस् है दादाजी मीराजीको फोन
हेलो हेलो के हो ठाकुर साहब टेंशन भयो कि क्या हो नहीं नहीं टेंशन के को हो रा त के छ त बोल्नु ना ए ठाकुर छिटो छिटो मसँग बिहे गर्नुस् न किनकि म तपाईको बच्चाको आमा बन्ने वाला छु अब मेरो हजुरको आँगनमा डोली आएन भने म सबैको अगाडि चिच्याएर भन्ने छु तपाईको असली अनुहार के हो अरे अरे के भयो डर लाग्यो र डराउने किन म तिमी त मेरो प्रेमी हौ अनि प्रेमको लागि मान्छे त कुनै हदसम्म पनि जान सक्छ एउटा काम गर भोलि म आउँछु तिमीसँग बिहा गर्नको लागि तिम्रो सिउँदोमा सिन्दूर हाल्नको लागि हैन ल अहिले भाइ ठिक छ ललन अँ दादा भन्नु त गरेको एउटा भूल जो मेरो खुट्टाको धुलो हो त्यही धुलो मेरो आज निधारको टिका बन्न खोज्दैछ तलाई तैँले के गर्नुपर्छ तलाई थाहा छ नि थाहा छ दादा मलाई दाई जुन भुइँको धुलो निधारको टिको बन्न खोजिरहेको छ त्यसको फैसला ललनले होइन म गर्छु म राणा रञ्जित सिंह के हेरिरहेछ ए राणा ए राणा ए रघु ए रघु हेर हेर तू राणा कहाँ जाँदैछ हेर हेर त्यसको ख्याल राख त्यसले कुनै गल्ती गर्ला र त्यसको गल्तीको परिणाम मैले भोग्नु पर्ला म छु नि दाई तपाईँ चिन्ता नगर्नुहोस् म सम्हाल्छु अँ तैँले सम्हाल्छस् तर त्यो पागल छ जा जा त्यसको पछाडि जा अरे यो भाइले मलाई सुखसँग बस्न नदिने भयो तिमीले भनेर मैले पनि सुरज भान सिंहलाई फसाइदिए राम्रो गरिस् त्योसँग बिहा गरेर त्यसको सारा साम्राज्य आफ्नो नाममा गरिहाल त्यसपछि म ज्वाला सिंहलाई मेरो मुठीमा पार्छु र पुरा कालो साम्राज्यको म राजा तिमी रानी सुरज भानसँग बिहा गरिहाल पुरा साम्राज्य आफ्नो बनाइहाल रानी तिमी म राजा बजी हाल्छ बाजा प्रणाम ए को होस् त अनि यहाँ कसरी आइस लल्लन लल्लन हो मेरो नाम म आफ्नै खुट्टाले हिँडेर आएको छु यहाँसम्म ओहो तिमी नै हौ ठाकुर सुरज भान सिंहको दाहिने हात हैन ठिक छ त्यसो भए दाहिने हात भन न के भो र ठाकुर साहब आउनु भएन त म उसको सानो भाइ दाइले नै भनेर यो राणा तिमीलाई लिन आएको छ हो र त्यसो भए तिमी मलाई लानको लागि आएको त्यसो भए तिमी यो त भन कि तिमी मलाई कहाँ लैजान्छौ आफ्नो घर कि अन्त कतै हाम्रो घरमा तिमीहरू जस्तो आइमेको लागि कुनै ठाउँ छैन यो त तँलाई दादाजीको आदेशले टाढा सहरबाट धेरै टाढा लान आएको हामी र तँलाई खान पिन रुपियाँ पैसाको बारेमा केही पनि सोच्नु पर्छ त्यो सबै पाउनेछस् जो तैँले सोचेको पनि छैन वाह सुरज भानसिंह वाह कस्तो चाल चलेको हा र राणा त के सोचेर आएको छस् हा कि म तँ जस्तो सन्की
अनि बेवकुफ मान्छेसँग म गइहाल्छु। अनि ललन त ठाकुर साहबको दाहिने हात होइन र, जुन खुट्टाले त यहाँ हिँडेर आइस, न तेरो आज खुट्टा रहन्छ न तेरो हात। ओ केटाहरू यहाँ आइज र मार्दे दुबईलाई गोलीले। ए मिरा, त जाने होइन त मसँग। तैले के सम्झेको छस्? के म त जस्तो पागल मान्छेसँग सजिलैसँग जान्छु? ए, म पागल होइन, म पागल होइन, बचाउनु है मै, मलाई पागल भन्ने, म पागल होइन, होइन म पागल होइन, म रघु के ला भन्दे पागल। ए बकवास बन्द गर, पहिला यो पत्ता लगा कि त्यो पुलिसको सुराकी को हो साला, पटक पटक सूरज भानको मात्र माल किन समाति? म पागल होइन, त्यो बजारुले मलाई पागल भन्ने। ए राणा, म पागल। रघु, यो राणालाई के भयो? दाइ त्यही जे नहुनु थियो त्यही भयो, राणाको हातबाट मिराको हत्या भयो। दादाजी, अलिकति उसको मुखबाट पागल। मर्नु बाँच्नु भनेको त यो सब माथिको कुरा, त्यसमा कहिले कसैको बस छैन। जे भयो त्यो पनि राम्रै भयो, अनि जे हुनेछ त्यो पनि राम्रै हुनेछ। सर, राणा जुन मेरो साथी छ नि, ऊ एक नम्बरको सन्की साईको अनि पागल टाइपको मान्छे छ। उसको हातबाट अपराध हुनुमा उसको ठुलो दाईको हात छ। म आफ्नो मिसनमा अवश्य सफल हुनेछु। मैले यो दुई बाहेक बलदेव सिंहको विरुद्धमा पनि प्रमाण जुटाउँदैछु। हस्त सर, अहिलेलाई यति नै, जाने पाउँछ। रघु, एक्लै यसरी कसम कुरा गरिरहेको? यसरी के हेरिरहेको? सोच्दैछु कि बिहे पछि पनि तिमी यस्तै माया गर्छौ कि लडिरहन्छौ। हिँड बस, किन लड्ने? त्यो समयमा त रिङ्की मिङ्की चुनु मुनु पिङ्की हामी पनि सँगै खेल्थ्यौ साथ। ए, यो नन्नु मन्नु चिङ्की पिङ्की रिङ्की टिङ्की यो के भनिरहेको? के बच्चा जन्माउने विचार छैन? अरे बच्चा जन्माउने, चाहे नेप्टी चेप्टी चाहे गोरे काले, अरू के? अरू के, बिहे पछाडि 17-18 बच्चा चाहिन्छ, घर पुरै भरिएको हुनुपर्छ। 17-18 यानी कि 1.5 दर्जन? बाप रे बाप, अरे तिम्रो दिमाग खराब भयो कि क्या हो? त्यसै पनि नेपालको जनसङ्ख्या कम छैन। मेरो सानैदेखिको सपना हो त्यो 17-18 बच्चा पाउने, त्यो सपना तिमीले तोड्न पाउँदैनौ। मलाई चाहिन्छ मान्छे चाहिन्छ। हुन्छ नि, तिमी साँचो भनिरहेछौ या जोक गरिरहेछौ? तिमीलाई के लाग्छ, साँचो कि झुटो? तिमीहरूलाई के भयो र, ठाउँ पायो कि झगडा गर्न थाल्ने? केही होइन दाइ, बस यत्तिकै। केही होइन यार, त्यसै राणालाई तिमीहरूले पागल सोचेका? वाह, राणालाई कम सम्झेछौ कि क्या? म तिमीहरूको आँखा हेरेर भन्न सक्छु कि तिमीहरूको मनमा के छ, र तिमीहरू मलाई आज पराई सोचेछौ कि क्या? किन तिमीहरू मलाई आफ्नो मायाको बारेमा लुकाएको? म पनि बुझ्छु नि कि मलाई माफ गरिदिनुहोस् दाइ। हो साथी, मलाई माफ गरिदिनु। तँलाई चुप
तलाई माफी होइन। ओए यो बादरनीसँग बिहे गराइदिन्छु बुझिस्? बादरनी किन हाँसेको? तपाईँ त ढेडु बाँदर। नमस्ते नमस्ते नमस्ते। ओहो होशियार छन्। अब तिमी मलाई भन्छौ कि मेरो नाम होशियार चन्द हो अनि तिमी र तिम्रो पार्टनर रोजी मेरो पैसा लिएर भागेका थियौ। मेरो पैसा मलाई देऊ, जबकि म भन्दैछु कि तिम्रो पैसा मैले लिएकै छैन। अनि फेरि पनि मसँग पैसा किन मागिरहेको? दिमागले अलि सोचेर भन, त्यसै मलाई आरोप किन लाग्यो? जबकि तिम्रो पैसा मैले लिएकै छैन। मैले बारम्बार भनिसके कि मैले तिम्रो पैसा लिएको छैन, फेरि पनि तिमी माग्दैछौ। तिम्रो दिमाग फेल कसरी भयो? दिमाग अलि लगाएर सोच, सोच होशियार छन् बाबु, सोच। मलाई त बेकुफ बनायो। कता गइस? भाइ ए हेलो भाइ, तिमीले मलाई बेकुफ बनाएको? म बेकुफ हुँ? खुरुक्क पैसा देऊ, होइन भने म पुलिस कम्प्लेन गरिदिन्छु, बुझ्यौ? त खुरुक्क पैसा दिने कि नदिने? पुलिसमा कम्प्लेन गर्छौ? हाँ गर्छु गर्छु। पक्का? जबकि मैले भनिसके तेरो पैसा लिएको छैन, तर पनि त साले हरेक ठाउँमा डिस्टर्ब गर्ने। मलाई पैसा चाहिँदैन, आफै चाहिँदै चाहिँदैन, हेतेरका म कान समाउँछु, मलाई पैसा चाहिँदैन। अरे बाफरे भगवान, अब नुहाई धुवाई गर्नुपर्छ। अरे त्यसको पिचकारी त कत्रो ठुलो, आम्मामामामामामामा, हेतेरका कस्तो पिचकारीले झन्डै खत्तम पार्दै, हेतेरका हेतेरका। एउटा कुरा भन्नु राणा। भन, तेरो मुख हो, एउटा के चारवटा भन्न सक्छस्? बोल। यो जुन तिम्रो दाई छ नि, त्यो हेर्नमा अर्कै, रूप चाहिँ अर्कै छ। मतलब? हेर, ऊ तिम्रो सोझोपनको फाइदा उठाइरहेछ, ऊ तिमीलाई प्रयोग गरिरहेछ। मलाई त यस्तो लाग्दैछ कि तँ उसको सानो भाइ होइन, चेसको गोटी होस् गोटी। रघु खबरदार, मेरो दाइको बारेमा एक शब्द पनि गलत बोलिस भने। राणा मैले बुझेँ, तँ आफ्नो दाइको बारेमा नराम्रो सुन्न सक्दैनस्, तर यो सत्य हो। यदि तैँले आफ्नो दिमागले काम गरिनस् भने एक दिन तेरो दाइ तेरो लागि बस अति भयो। तर यो कुरा तैँले बाहेक अरूले भनेको भए त त्यसमाथि म हात उठाउने थिइनँ, त्यसलाई म दुनियाँबाट उठाइदिन्थे। राणा मलाई राम्रोसँग थाहा छ, तँ आफ्नो दाइलाई धेरै नै माया गर्छ। ऊ हेर, हाम्रो दुश्मन राणा त्यहाँ छ, उठाइदियो सालेलाई। राणा उम, यो के भयो मिश्राजी, यो के भयो? चट्टानसँग जो टक्राउँछ त्यसको नामो निशान नै मेटिन्छ, चाहे जे सुकै होस्। म यसको बदला लिएरै छाड्छु, भाइको बदला मलाई भाइ नै चाहिन्छ। बस तपाईँको हुकुम चाहियो सरकार, तपाईँको हुकुम भए पुग्छ।
बल्ल हिम्मत से काम लेऊ म छुनी सब ठीक हुन्छ सब ठीक हुन्छ सब ठीक हुन्छ हजुर दाई हस् दाई म भक्खरै गरिहाले ज्वाला दाई दर्शन के हो सुरजमान सिंह यो म के सुनिरहेछु के सुन्नु भएर मैले तँलाई भनेको थिएँ कि थिइनँ कि तेरो भाइ राणालाई केही गर भनेर भनेको थिएँ कि थिइनँ भन भन्न त भन्नुभएको थियो के नथपा चाहिँ गरेको अरे जानी बुझिकन तँ यसरी अन्जान जस्तो नबन सुरजमान सिंह तेरो आफ्नो सानो भाइ राणा रन्जित सिंह कहाँबाट बन्यो तेरो सौतेला भाइ अरे बलदेवको भाइ रमेशलाई राणाले गोली मारिदियो अरे मेरो कारणले गर्दाखेरि मात्रै बलदेवले कुनै पनि कदम उठाएको छैन त एउटा काम गर त भोलि मेरो घरमा आइजा त्यही फैसला हुन्छ अनि तँ 10 करोड रुपियाँ र ज्वेलरी छ नि जसमा तेरो र बलदेवको अधिकार छ त्यसको फैसला पनि त्यही भइहाल्छ ठिक छ म भोलि आउँछु के कुरा हो दाई कसको फोन हो ज्वाला दाईको केही भन्यो र के भन्यो तँलाई मैले कति पटक सम्झाएँ कि झै झगडा नगर झै झगडा नगर अरे झै झगडा त छोड त्यसलाई मार्ने पनि के जरुरी थियो बाबा त मरेर जानुभयो तर मेरो काखमा त जस्तो आफत ल्याएर छोडिदिनु भयो अब तैँले गरेको सजायको फल अब मैले भोग्नु नै पर्ने कुरा के हो र किन तपाईँ खुलेर भन्नुहुन्न अरे कुरा के नै हुन्छ भाइ के नै हुन्छ बस तैँले यति मात्र जान यदि तँलाई केही भयो तेरो तैँले कहिले पनि सहन सक्दैन तैँले जे गर्नुभन्दा पहिला पनि एउटा कुरा यति बुझ तेरो भाइ यो दुनियाँमा तेरो लागि बाँचिरहेको छ भने तेरो लागि मर्न पनि सक्छ अरू कोही नभए पनि तेरो तेरो आफ्नो भाइ सुरज भान छ आइज सुरजभान सिंह जलादाई दर्शन दर्शन बस आज यो कारण हामी बसेका छौ नि कि पहिला जे पनि भयो तिमीहरू दुईमा तो जलादाई अवतारको मृत्यु कसरी भयो त्यसबारेमा मलाई केही पनि नसोध्नुहोस् मलाई केही पनि थाहा छैन के भयो कसरी भयो बस यति मात्र बुझ्नुहोस् कि त्यो कुनै घटना एक्सिडेन्ट घटना झुट यो झुट बोल्दैछ सरकार यो झुट बोल्दैछ यो म यो कुरालाई मान्दिनँ मेरो भाइको बदला यसको भाइ चाहिन्छ मलाई ए बलदेव आफ्नो गोलीले लगाम दे धेरै भयो धेरै बढी नै भयो अनि एउटा कुरा ध्यानले सुन कि यो दुश्मनी मेटाउनलाई एउटै उपाय छ कि यो दुश्मनीलाई तिमीहरू दुवै रिश्तेदारीमा बदल मैले केही पनि बुझिन अरे मैले यो भन्न खोजेको कि यताबाट पूजा उताबाट बलदेवको भाइ सन्जु के विचार छ तिमीहरू दुईको म तयार छु यसलाई सोध्नुहोस् यसलाई जुन लुटेको मालको लागि तिमीहरू दुईजनाको दुश्मनी थियो तँ लुटेको माल यो हो बाँडा आपसमा बराबर बराबर अनि बिर्स दुश्मनीलाई अब दुश्मनी रिश्तेदारीमा बदल्नु भन सुरजमान सिंह मन्जुरी छ कि छैन ठिक छ ज्वाला यो सब मलाई मन्जुर छ सेवास यो नि कुरो तर राणाले मेरो बहिनीको लागि एउटा केटा हेरेको छ तपाईँलाई त सबै कुरा थाहा छँदैछ त कति जिद्दी छ अरे के भाइ भाइ गर्दैछस् कुन चाहिँ आफ्नो हो र सौतेला हो सौतेला तेरो ए बलदेव ए बलदेव शान्ति शान्ति सुरजमान सिंह मेरो एउटा सल्लाह छ एकछिन यता आऊ त हिँड आऊ आऊ आऊ
रघु, एउटा कुरा थाहा छ, जब म सानो थिएँ मैले आफ्नो आमासँग सोधे, आमा यो दुला भनेको के हो? फेरि आमाले भन्नुभयो, जोसँग बिहे हुन्छ नि उसैलाई दुला भनिन्छ। फेरि मैले मेरो आमासँग सोधे, आमा मेरो दुला को हुन्छ र मेरो बिहे कहिले हुन्छ? अनि फेरि आमाले भन्नुभयो, जुन केटालाई त मन पराउँछस् नि त्यही केटालाई म दुला बनाउँछु र बिहा गराइदिन्छु। अरे वाह, तिम्रो आमाले त बडो राम्रो कुरा गरेछ। अनि के भयो? फेरि आमाले भन्नुभयो कि तर उसलाई मण्डपमा आउनुभन्दा पहिले कसम दिएर सोध्नेछु कि मेरो रानी छोरी बाहेक अरू कसैलाई माया गरेको त छैन। जब उसले भन्छ छैन तब मात्र मण्डपमा आउनेछ अनि मेरो रानी छोरीसँग जिउने मर्ने कसम खान्छ। यति ठुलो कसम? अनि के, यतिकै के आफ्नो मुटुको कलेजालाई अरू कसैलाई सुम्पिन्छ त? एउटा कुरा भन त, तिमी मलाई कति माया गर्छौ? जति तिमी मसँग गर्छौ त्यति त होइन, तर त्यो भन्दा बढी। मेरो लागि बस है, अब पर्खी राख है मेरो लागि बस है, एक अर्कामा अब हराएर है। गर आज गर आज बचा कसम सँगै जुनी सँगै मर्ने, गर आज बचा कसम सँगै जुनी सँगै मर्ने। अब पर्खी राख है मेरो लागि बस है, एक अर्कामा अब हराएर है। गर आज बचा कसम सँगै जुनी सँगै मर्ने, गर आज बचा कसम सँगै जुनी सँगै मर्ने। दुख
बिहाको घडी यो आई नै रहोस् सधैँ साथ दिइरहन्छु दुःखको घडी यो आई नै रहोस् सधैँ साथ दिइरहन्छु बोली चढेर तिम्रो सताउँछु सारा जीवन तिमी सँगै बिताउँछु अब पर्खी राख है मेरो लागि बस है मायाको सीमाले नाघेर है गर्छु गर्छु आज बाचा सँगै जिउने सँगै मर्ने गर्छु गर्छु आज बाचा सँगै जिउने सँगै मर्ने ला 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 बलदेव भोलिको भोलि नै विवाहको सबै तयारी पुरा हुनुपर्छ मेरो बहिनी पूजा तिमीलाई बेहुलीको भेषमा भेट्ने छौ लिएर आऊ आफ्नो भाइ सन्जुको जन्ती धुमधामले लिएर जाऊ मेरो बहिनीलाई भोलिको भोलि नै दाई दाई मेरो इच्छा विपरीत नै बिहे गर्न खोज्नु भयो पूजा हेर हाम्रो खानदानमा कहिले पनि बिहेको कुराकानीमा कहिल्यै चेलीबेटीसँग सोध्ने चलन छैन बहिनी सानो दाई कहाँ हुनुहुन्छ म सोध्दैछु सानो दाई कहाँ हुनुहुन्छ बाहिर गएको छ अहिले उसलाई कुनै कामले पठाएको छु उहाँलाई तुरुन्त बोलाउनुहोस् अहिले किन किन बोलाउने उसलाई भन् उसलाई किन बोलाउने किनकि उहाँले मसँग बाचा गर्नु भएको छ कि मैले मन पराएको केटासँग बिहे गराइदिन्छु भनेर किनकि म अरू कसैलाई माया गर्छु सुरज भान सिंहको बोली बन्दुक गोली जस्तै जसमाथि एकचोटि चल्यो भने त्यसको राम नाम सत्य हो तेरो बिहे भोलि सन्जुसँग हुन्छ र अवश्य हुन्छ मेरो निर्णय दुनियाँमा कसैको बाउको ताकतले रोक्न सक्दैन स्वयं भगवानले पनि छोरी छोरी पूजा हजुर बुबा यो सुरज कहाँ गयो सुरज दाई औषधि लिन जानु भएको छ बुबा यो दबाई ल्याएर के नै हुन्छ र अब बाँच्दिन म छोरा माथिबाट बोलाइरहेछ अब मर्छु म यो के भन्नु भएको बुवा तपाईँलाई केही हुँदैन दाई आउँदै हुनुहुन्छ छोरा छोरा राणा आजबाट सुरजलाई मेरो ठाउँमा राख उसलाई सौतेला भाइ होइन भगवान्को दर्जामा राख उसको इज्जत र सम्मान त्यत्तिकै गर जति तिमीले भगवान्लाई गर्छौ तिमीहरू दुवै भाइ आफ्नो बहिनीको त्यत्तिकै ख्याल गर्नु जसरी आफ्नो बाउ आफ्नो छोरा छोरीलाई गर्ने गर्दछ सुन छोरा बुवा मलाई तपाईँको कुरा आज पनि याद छ र मैले तपाईँले भने अनुसार हमेसा सुरज दाईलाई अग्रस्थान दिएको छु भगवान मानेको छु मैले उनलाई अनि म पनि भाग्यमानी छु कि मैले सुरज भान जस्तो दाई पाएको छु उनको मायामा हामी दुई दाजु बहिनीलाई केही कमी आउन दिनुभएको छैन अनि बहिनीलाई त आफ्नो ज्यानभन्दा पनि माया गर्नुहुन्छ
अनि आज पहिलो चोटी विश्वास गरेर एउटा काम मलाई सुम्पेर गर्नु भन्नु भएको छ। मलाई आशीर्वाद दिनुस् बुवा, म आफ्नो दाइको विश्वासमा खरो उत्रिन सकूँ, यो काम सफलतापूर्वक गर्न सकूँ। मलाई आशीर्वाद दिनुस् बुवा। निस्किने तयारीमा होइन त? जय नेपाल सर। थ्याङ्क यू सर। हेर्नुहोस्, तपाईँहरूले जति टाइम मसँग काम गर्नुभयो, मलाई राम्रोसँग सघाउनुभयो, तर के गर्नु, हामी जस्तो पुलिस अफिसरले कुनै ठाउँमा एउटा राम्रो काम गर्छौँ भनेर पाउँदैनौँ। ए, त्यसको नतिजा यही हुन्छ सरुवा। तपाईँहरू पनि राष्ट्रको सेवा गरेर ज्यान पनि दिन तयार भएर बसिरहनु भएको छ, राम्रोसँग बस्नु होला सर। सिबिआई रघुले इन्फर्मेसन दिइरहनु भएको छ, एउटा कुरा भन्छु सर, माइन्ड नगर्नु होला। हामी राष्ट्रका सेवक हौँ, अन्याय अत्याचार विरुद्ध लडेर जनतालाई न्याय दिन सक्नुपर्छ। न्याय विरुद्ध लड्नु होला सर, अन्याय विरुद्ध होइन। दाई, तपाईँ यहाँ के भएर? दाई, आज तँलाई पहिलोपटक एक्लै पठाएको हुनाले म आफै आइहाल्छु। भाइ, थाहा छैन आज किन तँलाई छोड्नै मन मानेको छैन। दाई, किन दाई, आखिर मेरो कसुर के थियो? गल्ती? अरे त गल्ती सोध्दैछस्? हे त गल्ती सोध्दैछस्? हे हे, तेरो सबभन्दा ठुलो गल्ती यति मात्र हो, त मेरो भाइ होस्, त मेरो भाइ होस्, त्यो पनि सौतेला भाइ, त साला मेरो हरेक प्रगतिको सबभन्दा ठुलो बाधा बनिस्, त सबैभन्दा ठुलो बाधा। वाह दाई वाह, धेरै धेरै माया दिनुभयो आफ्नो भाइलाई।
तपाईंको म सोच्थेन भाइ। अरे भगवान साच्ची छ, म तपाईँको सौतेना होइन, म तपाईँलाई आफ्नो भगवान मान्थे। तर अफसोस, तिमी मलाई सौतेना सम्झिरहे थियो। मेरो साथी, यो सब कसरी भयो यार? त सही थिस्, एउटा उखान छ नराम्रो कामको नराम्रै नतिजा भनेर। भाइ तिमी साँच्ची नै भन्थ्यौ, तेरो भाइ छ नि देख्नमा एउटा, वास्तवमा अर्कै रहेछ। बाँकी अफसोस छैन रघु, एउटा कुरा भनौँ, एउटै कुराको अफसोस रह्यो कि बहिनीको हात तेरो हातमा मैले दिन। राणा, हेलो, बधाई छ तपाईँलाई सर, मेरो साथी राणाको मर्डर भयो। मैले केही गर्न पाइनँ, उसको भाइ सुरजवानले मेरो आँखाको अगाडि राणालाई मारेर गयो र मैले तमासा मात्र हेरिरहेँ। तर मैले केही गर्न पाइनँ, मैले चाहेको भए छको छ गोली त्यसको छातीमा हान्न सक्थेँ, तर यस्तो केही भएन। किन थाहा छ तपाईँलाई? किनभने हामीलाई गोली चलाउन पर्मिसनको जरुरी पर्छ अनि आदेशको जरुरी छ। यस्तो जागिर केको लागि खानु? सुरज भान ओ, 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 ओ,
सजिलो छ तिमीलाई, कसरी मलाई छोडेर जान सक्छौ? म तिमीलाई जान दिदिन। म सबैजनाको अगाडि भन्न सक्छु कि म तिमीलाई हृदयदेखि नै माया गर्छु, बुझ्यौ? सिर्फ तिमीसँग। यदि यो पापी दुनिया हामी दुईजनाको बिचमा आउँछ भने हामी ज्यानै दिएर मर्छौ। खबरदार, यदि कसैले पूजामाथि हात उठायो भने। पूजा मेरी बहिनी हो, यसको राम्रो नराम्रोको फैसला म गर्छु। त साला कुन अधिकारले बोल्दैछस्? यो घटिया मुखले पूजालाई बहिनी भनिस् भने याद राख, साला आफ्नो भाइलाई सौतेला भाइ भनेर मारेर छाडिस्। अहिले सौतेला बहिनी माथि हक जुताउँछस् साले गद्दार? ए चुप साले। ए पूजा, यो सब झुटो, यो सब यो सालाले झुटो भने भन राणा कहाँ छ? भन राणा कहाँ छ? भन पूजा, सुन यसलाई। हे पूजा, राणालाई मैले उसलाई मैले पठाएको छु बाहिर। अरे कोइलाको बिजनेस दिएको छु मैले उसलाई। ए साला, त झुट बोल्दैछस्, झुट बोल्दैछस्। त तपाईलाई यो बिजनेस बहिनीको खुशी भन्दा ठूलो छ भने मलाई अहिले दाई चाहिन्छ दाई। अरे बहिनी, मलाई अहिले नै दाई चाहियो। मेरो कुरा त सुन, आखिर म तेरो दाई हो नि, दाई हो नि। म तपाईको केही सुन्दिन, मलाई दाई चाहियो दाई। तपाईको बिजनेस धन सम्पत्ति दौलत केही चाहिदैन मलाई, केही चाहिदैन। अरे जुन मान्छे जिउँदो छैन तू कहाँबाट फर्केर आउँछ? यसले मेरो आँखा अगाडि मारे त्यसलाई, तिम्रो भाइ राणा र मेरो जिग्री दोस्तलाई। ए साले बकवास बन्द गर, धेरै भयो तेरो नाटक। अरे नाटक त तँ गर्दैछस् नि साला पाखण्डी, आफ्नो सुन जस्तो भाइलाई मारेर तेरो मन अलिकति पनि पग्लेन? ए ढुङ्गा जस्तो मान्छे, के को मान्छे? राक्षस होस् त राक्षस। तलाई तेरो दुई दिनको माया प्रति यत्रो विश्वास छ तलाई, तर आफ्नै दाई माथि, यो आफ्नो दाई माथि भरोसा छैन तलाई? यदि भरोसा नै छैन भने त बाँचेर के गर्छेस? होइन श्रीमान सिंह, होइन। जान त लिने तर पूजाको होइन, यो सुँगुरको बच्चाको। वाह ज्वालासिंह वाह, समय पनि कस्तो आयो, दैवको लीला पनि अपरम्पार छ। आफ्नै रगतलाई आफ्नै हातले मार्दैछ। आफ्नो रगत? यो के भनेको एसपी? म ठिक बोल्दैछु, जसलाई त मार्न जाँदैछस् नि ऊ अरू कोही होइन, ऊ तेरो आफ्नै भाइ जसले सानैमा घर छोडेर भागेको थियो। यो तेरो त्यही सानो भाइ हो, रघुविन्द्र प्रताप सिंह हो यो। के? यो मेरो भाइ हो, सानो भाइ? तिमी मेरो भाइ रघुविन्द्र रघु होस्? अरे आफ्नो ठुलोलाई पनि चिनिनस्? म तिम्रो ठुलो दाई ज्वाला सिंह हो भाइ, हो। माफ गर्नुहोला, यो समयमा म आफ्नो ड्युटी निभाउँदैछु। यो समयमा तपाईँ मेरो लागि एउटा अपराधी हो, अनि म एउटा इमान्दार पुलिस इन्सपेक्टर रघुवेन्द्र प्रताप उर्फ रघु। यो लिऊ पिस्तोल ज्वाला सिंह, यो लिऊ, अनि मारिदेऊ, मारिदेऊ आफ्नो सानो भाइलाई। लिऊ न पिस्तोल, किन आज तेरो हात किन कामिरहेछ? किन तेरो अगाडि तेरो सानो भाइ छ, यही कारणले होइन? अरूलाई सल्लाह दिन त धेरै सजिलो छ, जब आफूलाई पर्छ नि मै हुँ भन्नेको नि हात काम छ। तैँले कति सजिलै सूरजवान सिंहको हातबाट उसको सानो भाइ राणा सिंहको हत्या गराइस्। अब आफ्नै भाइलाई मार, अनि बुझ्छु। यो सब साँचो हो, यही साँचो हो, तिमीले विश्वास गर्नुपर्छ। यो काम कसैले होइन, स्वयं तिम्रो ठुल्दै आफैले गरेको हो। जाऊ सोध आफ्नो दाईलाई सत्य के हो, सोध साँचो के हो, सोध आफ्नो दाईलाई।
यो सब झूठ हो नि, यो सब झूठ हो नि दाइ, यो सबै झूठ बोल्दै छन् दाइ, यो सब झूठ हो नि दाइ, झूठ हो नि दाइ, यो सब झूठ हो नि दाइ, झूठ हो नि दाइ, यो सब झूठ हो नि, झूठ हो नि, झूठ हो नि, यो सबै साँचो हो, यो सबै साँचो हो। बंद गरियो नाटक, धेरै भयो इमोशनल ड्रामा। मलाई पहिल्यैदेखि थाहा थियो कि के यस्तै हुन्छ, त्यसैले म पूरा तयारीको साथ आएको छु। अब धेरै भयो, ए हिँड चुपचाप मण्डपमा बस्नलाई हिँड, धेरै नाटक नगर। बलदेव हात छोड, मेरो बहिनीको हात छोड बलदेव। यो के भन्दैछस् दाइ? हात छोड मेरो बहिनीको। ल छोडिदिए छोडिदिए, मलाई थाहा थियो कि त यस्तो केही गर्नेवाला छस् भनेर, त्यसैले तेरो मान्छे र तेरो मान्छे सबैलाई मैले रातो रात आफ्नो बनाइसकेँ। त्यसैले न सुरज भान सिंह रहन्छ न ज्वाला सिंह, पुरा साम्राज्य मेरो मुठीमा। ए सन्जु, लिएर हिँड्छ यसलाई। ए जाऊ त। ए बलदेव, बलदेव यो सब ठिक गरिनस् बलदेव। ए बलदेव, ए साला, ए बलदेव, ए साला, म तलाई जिउदो छोड्दिन बलदेव, जिउदो छोड्दिन। ए ले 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 लागो लागो। ए बाट भाग्ने मान्छे धेरै देखेको थिएँ, तर मृत्युको अगाडि बस्ने मान्छे आज तँलाई देख्दैछु। अझै धेरै देख्ने छिस् बलदेव, तर अफसोस तँसँग टाइम छैन, किनकि यो रघुले तँ र तेरो मान्छेलाई सिधै यमलोक पुर्याइदिन्छ। काग जब टुप्पोमा बस्छ नि, जहिले पनि काक काक गर्छ। बाँकी यो त होइन, कानुनको गर्मी बोलिरहेछस्, यसै पनि त मेरो केही उखाड्न सक्दैनस्। पहिले त आफ्नो आँखैले देखेको होस् कि मसँग टक्राएपछि
सूरजभान सिंहको पनि ज्यान गयो। तैपनि त सूरजभान र तेरो लडाई पाप र अधर्मको थियो। तर मेरो लडाई धर्म र कानूनको हो। सूरजभानलाई उसले गरेको सजाय मिल्यो। बलदेव अब पालो तेरो, त्यसैले म तँलाई अन्तिम चेतावनी दिन्छु। पूजालाई छोडेर चुपचाप आफूलाई आत्मसमर्पण गर, यसैमा तेरो भलाइ छ। पूजालाई छोडिदिऊ। पूजालाई छोड्ने? अरे साला, पूजालाई छोड्यो भने त मेरो फिल्मको क्लाइमेक्स नै बदलिहाल्छ नि। क्लाइमेक्स त म आज तेरो बदलिदिन्छु। ए कानुनको पुजारी, त मेरो यमदूत बनेर आएको होइनस्? आज म तँलाई यमलोक पुर्याइदिन्छु। अब यस्तो गल्ती कहिल्यै गर्ने छैन जुन आजसम्म मैले गर्दै आएको थिएँ, किनकि मेरो सानो भाइ मसित भेट्यो। अब मलाई केही टेन्सन छैन। गर आज बचाका सँग सँगै जुने सँगै मर्ने, गर आज बचाका सँग सँगै जुने सँगै मर्ने। Highlights Nepal, complete digital entertainment house.